अब यो सिधा प्रसारण गर्नको लागि अब इन्टरनेट कनेक्टिभिटी यसमा अलिकति असुविधा भयो भनेदेखि आजको यो सेवामा केही बाधाहरू पुग्न जान्छ। यस कारणले गर्दाखेरि प्रभुजी अब तपाईँ प्रभुको दया रहन गएको होस्। यो सेवालाई अब इन्टरनेटको द्वारा प्रसारित गर्नुपर्छ, तपाईँले सहायता गर्नुहोस्। सबै सेवकाईमा आशिष माग्दै विशेष गरी पठन गर्नका लागि जो जतिजना प्रभुका छोराछोरीहरू सहभागी हुन चाहेको छ सबैलाई तपाईँले तयार गर्नुहोस्। अब यो सेवकाईलाई तपाईँको हातमा सुम्पिदिँदै यसमा आशिष माग्दै हाम्रो धन्यवाद सहित बिन्ती प्रार्थना माग्लाई महान मुक्तिदाता जिउँदो प्यारो प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। अब हामीलाई निर्धारित यो समय ठहराए अनुसार आजको दोस्रो दिनको यो पठन गर्नका लागि सर्वप्रथम हाम्रो भाइ निर्मल सुब्बालाई म यहाँ अघि निम्ताउँछु। जिउँदो बानी जो पठन कार्य जो तपाईँले यहाँले राख्नुभएको छ यसलाई यस घडी हेरिनुभएका सबैलाई सबैप्रति मेरो जय मसीह। मैले पढ्नुपर्ने अथवा मैले पढ्न लागिरहेको मेरो पाठको शीर्षक चाहिँ छ सिद्धताका 3वटा प्रक्रियाहरू है मेरो पाठ छ। अनि यसको लेखक हुनुहुन्छ निज मण्डलीका प्रभुको सेवक एनबी राई उहाँले लेख्नुभएको। अब मेरो यसलाई पाठलाई सुरु गर्दैछु। यहाँले सर्वप्रथम तिमीहरूका स्वर्गीय पिता जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि सिद्ध बन। मत्तीको पुस्तक 5:48। चीनका प्रचारक भाइ वाचमिन्नीले आफ्ना पुस्तक रिलिज अफ द स्पिरिट आत्माको छुटकारामा यसरी लेखेका छन्, हामी मसीहहरूमा 2वटा मानिसहरू हुन्छन्, एउटा भित्री मानिस र बाहिरी मानिस। बाहिरी मानिसले फुट्नै पर्छ, भित्री मानिसलाई बाहिर निस्किनु पर्यो भने तब मात्र मानिस सिद्ध बन्छ। भारत र कति देशका मसीहहरूले यस पुस्तकलाई ध्यान गरेर पढ्न मन गरेनन्। जे होस्, यस पुस्तक जतिको घतलाग्दो पुस्तक अरू देखिएन। मसीहहरूमा 2वटा मानिस हुन्छन् जसलाई भनिन्छ भित्री मानिस र बाहिरी मानिस। प्रभु येशूलाई ग्रहण गरेपछि पाइएको नयाँ मानिस हो, भित्री जन्मदै नै लिएर आएको मानिस हो बाहिरी। यी 2 पटक्कै मिल्दैनन्। अब यी 2 मानिसमा अविरल युद्ध भइरहन्छ जबसम्म एकजना धराशयी हुँदैन। यसो भएको कारण यी 2 मा विचार, चाहना, दर्शन र लक्ष्य विपरीत भएको हो। भित्री मानिस आत्मिक भएर केवल आत्मिक थोक अथवा स्वर्गीय वस्तुलाई खोज्छ भने बाहिरी मानिस शारीरिक भएर केवल शरीर संसारको सम्पत्ति, मान मर्यादा र सुख विलासलाई मात्र खोज्छ। बाहिरी मानिसले प्रभु येशूलाई पनि निकै कठिन पारेको थियो। 40 दिनको उपवास बसेर भोकाउँदा शैतानले भनेको थियो, यदि तिमी परमेश्वरका पुत्र हो भने ढुङ्गालाई रोटी बनाऊ। गेत्सेमनीको बगैँचामा क्रुसमा चढ्ने समयमा पनि भनेका थिए, हे पिता, यदि यो प्याला पिउनु पर्दैन भने हटाइदिनुहोस्। मानव शरीरमा भएकाले प्रभु येशू अनि अन्य मसीह सरा यसरी परीक्षित भएका थिए। भित्री र बाहिरी मानिसमा कुनै एकले मर्नै पर्छ, नत्र सिद्धता हासिल गर्न सक्दैन। पत्रुस चेलाहरू मध्येका खुबै जोशिला थिए र भने, प्रभु म तपाईको निम्ति मर्न तयार छु। फेरि प्रभु पक्रा पर्नु हुँदा एउटी बहिनीले, तिमी पनि येशूसित थियो होइन भनेर भन्दा म उसलाई चिन्दिन पत्रुसले भनेका थिए। पत्रुसले यसो भनेका कारण उनी 2 मानिसमा जीवित थिए र उनले यसरी 2 चित्ते भूमिका खेले। सन्त पावलले पनि भन्छन्, जुन काम नगर्नुपर्ने त्यो गर्छु, और जुन काम गर्नुपर्ने त्यो गर्दिन। प्रभु येशूले योनाको पुस्तक 12:24 मा सफासित भन्नुभएको छ, गहुँको दाना जबसम्म मर्दैन त्यो एक्लै रहन्छ, तर जब मर्छ त्यसले धेरै फल फलाउँछ। बिउको दानालाई जमिनमा जब गाडिन्छ, घाम, पानी, हावा, माटोले त्यो फुलिन्छ,
फुट्छ र ध्वजा भएर जान्छ। अब सट्टामा एउटा सुइरो उम्रेर बढ्न थाल्छ। अब पछि थुप्रो फल्छ। यो मसीह जीवनमा लागू हुनुपर्ने फर्मुला हो। सिद्ध र फलवान बन्नलाई मसीहले यो प्रक्रियामा भएर जानै पर्छ। सन् 1982 मा म कोल्हापुर गएको थिएँ, जहाँ मैले चिनीको कारखाना देखेको थिएँ। उखुका लाक्राहरू विभिन्न प्रक्रियामा हुँदै अन्तमा चिनीको दाना भएर बोटमा खसेको देखेर म छक्क परेँ। उखुको लाक्रालाई पहिले एउटा टिनको च्याप्लाबाट क्रुसतिर ठेलेर पुर्याउने काम हुन्थ्यो। त्यसपछि त्यो लाक्रा चेप्टिएर पिसिएर खोस्टा मात्र भएर बाहिर निकालिन्थ्यो। रस जति गएर विभिन्न काउडहरूमा विभिन्न प्रक्रियामा भएर जान्थ्यो र अन्तमा चिनीको सेता दाना भएर बोरामा झर्थ्यो। प्रभुले मसीहहरूलाई पनि यस्तै प्रक्रियामा लगेर सिद्ध बनाउन चाहनुहुन्छ। जसै इजरायलीहरूलाई 40 वर्षसम्म जङ्गलमा घुमाउनु भयो, जुन मसीह यस्तो प्रक्रियामा जान रहर गर्छ त्यो सिद्ध हुन्छ। तर जो मान्दैन त्यो जस्तोको त्यस्तै रहन्छ। धेरै मसीहहरूले भन्छन् कि तिनीहरू सिद्ध बन्ने चेष्टामा छन्। मसीहले सिद्ध बन्नलाई र बाहिरी मानिसमा मर्नलाई प्रभुले राखिदिनु भएका प्रक्रियाबाट मात्र भएर जानुपर्छ। आफ्नो चेष्टा र बल लगाउनु हुँदैन। ती प्रक्रियाहरू कस्ता छन् हेरौँ। प्रभुले भन्नुभएको छ, जो म पछि आउँछ उसले आफूलाई इन्कार गरोस्, क्रुस उठाओस् र मेरो पछि लागोस्। लुका 9:23। यी 3वटा प्रक्रियाहरूमा भएर जानु कसलाई पो मन पर्छ र? मन नलागे पनि जानै पर्छ। किनभने यसो नगरे सिद्ध बन्नै सकिँदैन। सगरमाथाको उचाइमा बस्दा हिलेरी र तेन्जिङलाई मजा लाग्यो र? अवश्य लागेन। योना 32 मा दिने भनेका थिए उनी प्रभुले बढ्नुपर्छ अब म चाहिँ घट्नुपर्छ। योना 3:30। आफूलाई इन्कार गर्नु भनेको आफूलाई शून्य बनाएर प्रभुको इच्छालाई पुरा गर्नु दिनु। प्रभुको इच्छालाई पुरा हुन दिनु कठिन विषय हो। कुमालोले माटोलाई खुब पिट्छ तर माटोले केही भन्दैन। पछि उसले त्यो माटोबाट आकारका मन पर्दा भाँडाहरू बनाउँछ। प्रभुले पनि हामीलाई कुमालोले चाहिँ चुटेर पिटेर आफूले चाहेको जस्तो बनाउन चाहनुहुन्छ। स्वयंलाई प्रभुको पिटाइमा सुम्पिदिनु नै शरीरमा मर्दै जानु हो। प्रभुबाट देखाइएको प्रक्रियाबाट भएर जानु नै सिद्ध बन्नु हो। दोस्रो, क्रुसलाई उठाउनु। क्रुसले हामीलाई अति कठिन यातना र मृत्युलाई देखाउँछ। जब कुनै व्यक्ति क्रुसमा झुन्ड्याइन्छ, उसले दुवै हात र खुट्टा काँटीद्वारा क्रुसमा ठोकिएको हुन्छ र उसको कुनै इच्छा हुँदैन सिवाय मर्नु। शून्यवादी दार्शनिक नेत्सेले भनेका थिए मसीहलाई मार्न नसकिँदो रहेछ, किनभने प्रभु यीशुसित तिनीहरू पहिले नै मरिसकेका हुँदो रहेछन्। सन्त पावलले आफूलाई क्रुसमा टाँगेको व्यक्ति भनेर यसो भनेका थिए, म प्रभुसित क्रुसमा टाँगिएको छु र म अब जिउँदिन, तर प्रभु यीशु ममा जिउनुहुन्छ। गलाती 2:20। तेस्रो, प्रभुलाई पछ्याउनु। जता जानुहुन्छ प्रभु आफू पनि त्यतै जानु। एक दिन एकजना जवानले प्रभुलाई भने, म तपाईँलाई पछ्याउँछु। प्रभुले भन्नुभयो, स्यालको ओडार हुन्छ, चराको गुण हुन्छ, तर मानिसको पुत्रको शिर राख्ने स्थान पनि हुँदैन। कसरी पछ्याउने? प्रभुलाई पछ्याउनु भनेको दुर्गम बाटोबाट भएर जानु हो। तर सिद्ध बन्नु पर्यो भने त्यो प्रक्रियाबाट भएर जानु नै पर्छ। एलेक्जेन्डरले आफ्ना सिपाहीहरूलाई भने, तिमीहरू आफ्ना आफ्ना भाग छान र घर फर्क। कतिले ठुला ठुला देश मागे, कतिले पैसा सुन मागे, कतिले हिरा मोती, तर एकजनाले भने केही मागेनन्। एलेक्जेन्डरले भने, ती पनि छान र जाऊ घर। त्यो सिपाहीले भने, सम्राट, मलाई केही चाहिँदैन, तर तपाईँको साथमा रही तपाईँसित हिँड्नु र दुःख उठाउनु, युद्ध गर्नु नै मलाई मनपर्छ। तपाईँ नै हो मेरो सौभाग्य। उपरोक्त 3 प्रक्रियाबाट भएर जाँदा मात्र हाम्रो बाहिरी मानिस पूर्ण रूपले धुजा भएर जान्छ औ भित्री मानिसको नियन्त्रणमा आउँछ। आफूलाई इन्कार गर्नु, क्रुस उठाउनु, प्रभुलाई पछ्याउनु मसीह जीवनका 3वटा प्रक्रियाहरू हुन्। इजरायलीहरूका निम्ति 40 वर्ष जङ्गल यात्रा हो। उखुको लाक्रालाई क्रुसमा चेप्टाएका प्रक्रियाहरू हुन्। प्रभुको दास भाइ वचमेनले लेखेका छन्, कति मसीहहरू एकै क्षणमा मर्छन्, कति 1 महिनामा, कति वर्ष दिनमा,
कति 10 वर्षमा, कति 20 वर्षमा, कति त जीवनभरि पनि मर्दैनन्। यसो भएको कारण मसीहहरूको आफ्नै दोष हो। योना र देमासको जस्तो प्रवृत्ति भएकोले यस्तो भएको। जुन मसीह 3वटा प्रक्रियामा भएर जान डराउँछ, ऊ बाहिरी मानिसमा मर्नु सक्दैन। फलत उनी पुरानै मानिसमा रहिरहन्छ, सिद्ध बन्ने प्रश्नै उठ्दैन। भाइ वाचम्यान नि एक दिन पौडी खेल्न तलाउको नजिक गए। एकजना जवान मानिसले एकजना सानो केटोलाई लिएर आए। त्यो केटो पौडी खेल्नु भनेर तलाउमा पस्यो, तर खेल्न नजान्दा बिस्तारै बिस्तारै डुब्न लाग्यो। त्यो हात खुट्टा चलाउँदै छटपटी नलाग्यो र एकछिनपछि बेहोस भयो। त्यति बेला त्यो जवानले डुबुल्की मारेर त्यो केटोलाई निकाल्यो। तर बेहोस अवस्थामा वाचम्यानले तिनलाई सोधे, तपाईँले किन त्यो केटोलाई हात खुट्टा चलाउँदा बचाउनु भएन, जानु भएन? त्यो जवानले भन्यो, यदि त्यति बेला म गएको भए मलाई पनि त्यसले डुबाउन सक्ने थियो। यसकारण उसले आफ्नो चेष्टालाई छोडेपछि म गएर निकालेँ। यसबाट भाइ वाचम्यानले मसीह जीवनको सिद्ध हुने गम्भीर रहस्यलाई बुझे। अर्थात् मसीहले जबसम्म आफ्नो चेष्टा, बल र बुद्धि लगाइरहन्छ तबसम्म परमेश्वरले केही गर्न सक्नुहुन्न। तर जब हामी हाम्रो चेष्टा छोडेर उहाँको प्रक्रियामा भएर जान्छौँ तब मात्र हामी बाहिरी मानिसमा मर्दा रहेछौँ। यसकारण सन्त पावलले भन्छन्, म प्रतिदिन मर्छु। 1 कोरिन्थी 15:31। सोक्रेटसले असल शिक्षा प्रचार गर्थे। प्रचार गर्दा पनि विष पिउनु परेको थियो। विष पिउन हिचकिचाइरहेको बेला एकजना शुभचिन्तकले भने, सोक्रेटस, तिमी पिउन किन डराउँछौ? यदि तिमी तिम्रो शिक्षा, दर्शन र आदर्शलाई जीवित राख्न चाहन्छौ भने तिमीले मर्नै पर्छ। सोक्रेटसले विष पिए, मरे, तर उनको शिक्षा, ज्ञान, दर्शन, आदर्श आज पनि जीवित छ। अब उनलाई महात्मा सोक्रेटस भनी चिनिन्छ। प्रभु यीशुलाई जिउन दिएर सिद्ध बन्ने चाहने हरेक मसीहले आफूलाई मार्नै पर्छ। धन्यवाद। प्रभु यीशु मसीहको नाममा म मिथिला राईबाट सबैजनालाई प्रेमी जय मसीह। र आज म तपाईँहरूको समाज हाम्रो पालोमा परेको जिउँदो पानीको यस अङ्कमा भएको एउटै कविता पठन गर्न गइरहेको छु। र यो कविताको शीर्षक रहेछ समय पुरा भएछ। र यो कविताको रचनाकारको नाम रहेछ पासाङ फुरी शेर्पा फिलिपी कैसले। समय पुरा भएछ। तिम्रो आगमनको कुरा सुनेर तिम्रै प्रतीक्षामा बाटो कुरी बसे। तिमी आउने गोरेटोहरूमा हर दिन पर्खी बसे। अचानक तिमीले तोकेको समय पुरा भएछ। म एक्लै छोडे तिम्रो आगमन पुरा भएछ। हर घडी म आफै तयार भइन उहाँकै बाटो मात्र हेरी बसे। तिमीले दिएको तोडालाई कमाउने मैले निश्चय नै गरिन। हिसाब बुझाउने समय पुरा भएछ। म एक्लै छोडिए तिम्रो आगमन पुरा भएछ। पल पलमा बिते ती आशिषमय दिनहरू इनाम पाउने छु भनी मैले सोची बसे। प्राप्त गर्ने समय पुरा भएछ। म एक्लै छोडिए तिम्रो आगमन पुरा भएछ। पुरा गर्नु थियो मैले उनको धुनमा लीन भएर असल सेवा वास्ता नै गरिन। घमण्डी बनी अभिलाषा माने भुली बसे। अचानक तिम्रो अनुग्रहको समय पुरा भएछ। म एक्लै छोडिए तिम्रो आगमन पुरा भएछ। प्रचारिनु थियो मेरो जीवनद्वारा ख्रीष्टको सुसमाचार। फल रहित जीवन जी आफू बनिने मौका मात्र खोजी बसे। आत्माले उद्धार पाउने समय पुरा भएछ। म एक्लै छोडिए तिम्रो आगमन पुरा भएछ। धन्यवाद।
अहिलेसम्म जिउँदो पानीका पूर्ण अङ्क 40 हेरेर बस्नुभएका हाम्रा सबै श्रोताहरूलाई म अब्सलम लेप्चा यहाँ नयाँ यरुसलेम मण्डली अनि कफरनहुम प्रेयर हाउसको तर्फबाट सबैलाई प्रेमी जन्मसे म पनि हजुरहरूको अगाडि एउटा सानो भाग लिएर आएको छु, पढ्नेछु। अनि यस भागको शीर्षक चाहिँ छ तेल रूपी जीवन। यसका लेखक हुनुहुन्छ दाजु हिजकिया मङ्गर, योआइरे गम्टु भुटानबाट। यो एउटा विश्वासी जीवन आधारित एउटा लेख हो। लौ त सुनौ। मत्ती 25 अध्यायका 4 पदमा हामी 10 कन्याहरूलाई देख्छौँ, जसमध्ये 5 बुद्धिमती थिए। तिनीहरूले आफ्नो साथमा बत्तीसित तेल पनि बोकेका थिए, किनकि दुल्हा कुन समय आउँछ तिनीहरूलाई थाहा थिएन। यो तेल कति किसिमका छ हेरौँ। पहिलो, हर्षको तेल, भजन सङ्ग्रह 45 अध्याय 7 पद। यसले के बुझाउँछ भने परमेश्वरको सेवा गर्नका निम्ति विश्वासीको जीवनमा अल्छीपन, कोडी लाग्ने, पटाइ लाग्ने प्रकारको जीवन हुँदछ। धेरै हर्ष, सधैँ हर्ष, आनन्दित हुनुपर्ने जीवनलाई देखाउँछ। प्रभुको सेवा सङ्गति भन्ने सुन्न साथ विश्वासीलाई जाँगर मार्छ, मन शिथिल हुन्छ। सङ्गतिको कुनै वास्ता नगर्ने, कर लगाइरहनु पर्ने हुन्छ भने तिनीहरूमा यो हर्षको तेल पाइँदैन। कुन विवाहको समय कति हर्ष र आनन्दको अनुभव हुँदछ। ती दिनको प्रतीक्षामा ती जोडाहरू हर्षले गदगद बनिरहेको हुँदछ। यस्तो हर्क बढाइ विश्वासीमा हुन्छ भने उसमा हर्षको तेलले भरिएको हुँदछ। दोस्रो, पवित्र तेल, भजन सङ्ग्रह 89 अध्यायको 20 पद। प्रभुका दास पावलले लेख्नुहुन्छ, किनकि परमेश्वरले हामीलाई अशुद्ध हुनलाई होइन तर पवित्र हुनलाई बोलाउनु भयो। पहिलो थेसलोनी 4:7 पद। प्रभुले प्रत्येक विश्वासीले पवित्र जीवन बिताएको चाहनुहुन्छ। पुरानो नियममा पनि यहाँ यसरी नै बोल्नुहुन्छ, तिमीहरू पवित्र हौ किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। लेवी 19 अध्यायको 2 पद, 20:7 पद, पहिलो पत्रुस 1:15 अनि 16 पद। मर्कुस 7:21 र 22 पदमा 13वटा पापको सङ्ख्या पाउँछौँ अनि गलाती 5:19 देखि 21मा 15वटा र अरू पुस्तकमा पनि हामी अध्ययन गर्दा पाउँछौँ। र यी पापहरूबाट अलगिएको जीवन चाहिँ परमेश्वरलाई सुम्पन्छौँ भने निश्चय नै यो पवित्र तेल आफ्नो जीवनमा पुरा भएको पाइन्छ। र यसरी भजन सङ्ग्रह 89 अध्यायको 10 वचन जीवनमा पुरा हुँदछ। तेस्रो, ताजा तेल, भजन सङ्ग्रह 92 अध्याय 10 पद। यो ताजा भन्नाले लगातार सङ्गतिमा लागिरहनु पर्ने देखाउँछ। प्रभुका दास प्रेरित पावलले रोमीको मण्डलीलाई यसो भन्नुहुन्छ, प्रभुको सेवा गर्दै रहो। रोमी 10:11। प्रभु यीशु आफैले भन्नुभएको छ, जागा रह। मर्कुस 13 अध्याय 37 पदमा यो लेखिएको छ, औ तिमीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरह। प्रेरित 2:42। हामीले अहिलेसम्म कस्तो जीवन बिताइरहेका छौँ? हामी दिन प्रतिदिन वचन सुन्दै र सङ्गतिमा लागिरहेका छौँ भने हाम्रो जीवन वा आत्मामा निश्चय ताजा तेल हुन्छ। चौथो,
उत्तम तेल भजन सङ्ग्रह 133 अध्यायको 2 पद। उत्तम तेलले असल व्यवहार आज्ञा पालन भएको जीवन बताउँदछ। आज्ञा पालनले मानिस सुरक्षित हुन्छ। हितोपदेश 19 अध्यायको 16 पद। जसरी 5 बुद्धिमती कन्याहरूले सुरक्षा पाए, प्रभुले मत्तीमा यसो भन्नुभएको छ, धन्य नम्रहरू किनकि तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। मत्ती 5 अध्यायको 5 पद। जुन मानिसले आफैलाई नम्रतामा राखेको हुन्छ, परमेश्वरले उसलाई उच्च पार्नुहुन्छ। प्रभु यीशुले यी पदबाट स्पष्ट रूपमा बताउनु भएको छ, जसमा विजय जीवन छ उसमा उत्तम तेलले भरिभराउ हुन्छ, जसको नाम उत्तम तेल रहेको देखिन्छ। तर कोही विश्वासीको नाम छ, काम चाहिँ छैन। सुलेमान राजाले लेखेका वचन आज हामी यी 5 कन्यामा पूरा भएको देख्छौँ, जोहरू बुद्धिमती थिए। 5औं आनन्दको तेल, यशाया 61 अध्यायको 3 पद। यस पदबाट हामी बुझ्छौँ कि हाम्रो जीवन सधैँ आनन्दित हुनु, आनन्द साथ प्रभुको सेवा गर्नुपर्छ। हाम्रो हृदयमा अशान्ति, बेचैन, चिन्ता छ भने आनन्दको तेल सकिएको देखिन्छ। प्रभुको प्रेरित पावल यसो भन्नुहुन्छ, प्रभुमा आनन्द गर, र फेरि पनि भन्छु आनन्द गर। फिलिपी 4:4। हामीलाई कतिको आनन्द छ? के संसारका घटनाहरू सुन्दा हामीमा आनन्द हुन्छ? यो परमेश्वरको वचनमा लेखिएको छ भनी विश्वास छ? कुनै समस्या आउँदा, अप्ठ्यारो परिस्थितिमा आनन्दित बन्दैछौँ भने यो आनन्दको तेल हामीमा छ भनी जान्दछौँ। प्रभुमा आएपछि धेरै दुःख र खेदो, निन्दा त आउँछ नै, तर यी सबलाई बिर्सिएर आनन्दलाई थामी राख्नु छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। नेहमिया 48:10। सब अवस्थामा आनन्दले नै बल दिन्छ भन्ने हामी यी पदबाट बुझ्न सक्छौँ। अब यो तेल चाहिँ कुटेर निचोरेर निकालिँदैन थियो। प्रस्थान 27 अध्यायको 20 पद। जसरी यो तेल बनिन्छ, उसरी नै विश्वासीको जीवनमा धेरै दुःखद परिस्थिति, समस्याहरू आइपर्छ, यसलाई झेल्नु पर्दछ। प्रेरित पावलले पनि यही भन्नुहुन्छ, ख्रीष्ट यीशुमा भक्ति साथ जीवन बिताउन चाहनेहरू सबै खेदोमा पर्नेछन्। यो पदले धेरै विश्वासीको हृदयमा त्रास पनि आउन सक्ला, तर हामीलाई प्रभुले हरेक विषयमा सहायता गर्नुहुन्छ। हामी डराउने, तर्सिने, हताश हुने होइन, किनकि हाम्रो साथमा प्रभु हुनुहुन्छ। र सधैँ यी 5 प्रकारका तेललाई हाम्रा भाँडा रूपी हृदयमा राखी छाडौँ। एक दिन प्रभु आउनुहुन्छ, त्यस दिनको निम्ति तयारी भइरहौँ। प्रभुले हामी सबैलाई सहायता गरेका हौ। धन्यवाद। यसको साथसाथै एउटा सानो पंक्ति पनि यही जोडिएको छ, यसलाई म लगातारता दिन चाहन्छु। अनि यस शीर्षकको नाम छ परमेश्वरको ज्योति। यहाँ अज्ञात लेखकबाट यो यहाँ लेखिएको छ। परमेश्वरको ज्योतिलाई आफूभित्र पूर्ण रूपले आउन दिनुहोस्, कृपया बाधा नदिनुहोस्। सुरुमा यो अनुभव एकदम होच्याउने किसिमको हुन्छ। साउल आफ्नो ज्ञान र चतुराईको सम्बन्धमा एकदमै नाक घोक्राउँथे, तर परमेश्वरको ज्योति आएपछि भुइँमा नाक ज्योति लम्पसार भए। प्रभु यीशुको कुनै पनि चेलालाई भेट्न साथ पिटपाट पारी जेलमा पनि कोच्न सक्ने अनेकौं अधिकार पात्रहरू यरुसलेमका ठूला बडा पुजारीबाट प्राप्त
गरेर तिनी ठाँटसँग बाटो लागेका थिए। दमस्कसमा भएका विश्वासीहरूलाई पक्रिनका निम्ति घोडामा चढी तिनी बेग हानिरहेका थिए। तिनका हातभरि चाहिँ अधिकार पत्र अर्थात् परवानाहरू थिए भने बथिङ्गलभरि चाहिँ यसै गरौँला उसै गरौँला भन्ने युक्ति र विचारहरू थिए। बाटामा अचानक आँखै अन्धा पार्ने ज्योति तिनको चारैपट्टि चम्कियो। तब तिनका हातका परवानाहरू र मथिङ्गलका कुटिल युक्तिहरू सब छरिए अनि आफू चाहिँ धुलोमा पछारिए। त्यसगरी तिनले आकाशवाणीको रूपमा प्रभुमा वचन सुन्छन्, सावल, तिमीले आफ्ना धन बल र समस्या बर्बाद गरिसकेका छौ। तिमीले काँडामा लाती हानिरहेका छौ। फलस्वरूप तिमी आफै घायल हुनेछौ। सावल, के तिमीले मेरो कामलाई रोक्न सक्ला भन्ने सम्झेका छौ? तिमीलाई थाहा छैन तिमीले कति विघ्न गरी आफ्नै हानि गरिरहेका छौ। धन्यवाद। आज म जिउँदो पानी पत्रिकाबाट हाम्रो प्रिय बहिनी आसमती सुब्बा उहाँको जीवन गवाई पठन गर्न गइरहेको छु। लेखिका हुनुहुन्छ पेमा जेम्बा, माउन्ट पिस्का, दार्जिलिङ। पहाडी भेगका माण्डलिक स्थापनाकालका इतिहासका पन्नाहरू पल्टाएर हेर्यो भने दाजुभाइहरूको साथमा दिदीबहिनीहरूको भूमिका पनि प्राय बराबरी देखिन्छ। तर आजको वास्तविक व्यस्तता बीचमा हाम्रा अग्रजहरूले गरेका ती अमूल्य बलिदानहरू हाम्रा आत्मिक भनाउँदाहरूका नजरमा परेका हुँदैनन् या सुनेर पनि सुनेका हुँदैनौँ। कुनै पनि कुराको इतिहास लेख्नु पर्दा बलिदानबाट सुरु भएको उचित हुन्छ। आज तर हामी उहाँको सेवा गराई बलिदानलाई अनदेखा गरेर बिस्तारै बिर्सन लागिरहेछौँ। वास्तवमा भन्नु हो भने यस्तै अमूल्य बलिदानहरूका गाथाहरूले हाम्रा आत्मिक मनोबल बढाइरहेको हुन्छ, हामीलाई आत्मिक क्षेत्रमा प्रेरित गराइरहेको हुन्छ। अङ्ग्रेजीमा पनि प्रसिद्ध उद्गार छ, ओल्ड इज गोल्ड। यस्तै सुनसरा चम्कँदै माउन्ट पिस्कामा आफ्नो वृद्ध अवस्था धानिरहेकी आसमती सुब्बा बढीलाई प्रभु यीशु कहिले अनि कसरी चिन्नुभयो भनेर प्रश्न गर्दा 14 नोभेम्बर 1976 सालमा सिलगढीमा भिक्टर भाउजूबाट दाजु दिदी जितबहादुरको घरमा प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गरे। मेरो घर बालासन हो। कलिलै उमेरमा बिहे भएपछि म मेरा श्रीमानसित कलकत्ता गए। जीवनको आधा जसो समय त्यही नै बिताए। यसरी रहँदा बस्दा एक दिन मेरा श्रीमानको अचानक मृत्यु भयो। मेरो छोराछोरी नभएकोले म आफै 13 दिनको कोरा बस्नु पर्यो। त्यति बेला मैले एउटा सपना देखेँ जो आजसम्म मैले भुलेकी छुइनँ। सपनामा म मेरो श्रीमान चुपचाप नबोली कतै टाढो जाँदै थियो। यसरी जाँदा जाँदा एउटा ठुलो गेट आधा खोलिएको ठाउँमा पुग्यौँ। मेरा श्रीमान त्यसभित्र सजिलै पस्नुभयो। म भित्र पस्नुभन्दा त एउटा कालो सिंह पनि तलक्क टल्केको भैँसीले पस्नै दिएन। मलाई पछि पनि फर्केर नहेरी मेरा श्रीमान गएकै भयो। त्यसपछि मनभरि छटपटी पीर तर्पण लिएर फर्कँदा एउटा यज्ञ भइरहेको ठाउँमा पुगे। त्यहाँ 4 आना पैसा चढाएर साधुहरूलाई ढोक गरेर फेरि अघि बढे। मन जलिरहेको थियो, अमिलो पिरो भइरहेको थियो। त्यतिकैमा म अचानक एकदम उज्यालो शान्त बाटोमा पुगेर हिँड्न थालेछु। त्यसपछि म झसङ्ग भएर बिउजे। आज सम्झँदा त प्रभुले मलाई त्यही दिन बचाइसक्नु भएको थिएछ। सिलगढीमा प्रभुलाई ग्रहण गरे पश्चात दार्जिलिङमा चाहिँ कसरी आउनुभयो जान्ने उत्सुकताले सोद्धा बढी भन्नुहुन्छ। लोग्ने खसेको 8 महिनापछि प्रभुलाई पाइहाले।
अब मलाई केही कुराको अभाव छ जस्तो लागेन। यस्तो शान्ति र आनन्द भयो कि मैले आफूलाई 8 महिनाको विधवा हुँ भन्ने कुरा पनि बिर्से। किनभने संसारले दिएको आनन्द मनोरञ्जनको साधनसम्म सीमित हुन्छ, तर प्रभुबाट पाएको आनन्द शान्ति चाहिँ परिस्थिति र समस्यामा पनि हराउँदैन। त्यसपछि दाजु भिक्टोरको आदेश अनुसार 10 दिन माउन्ट हर्मनमा बसे। अब म दार्जिलिङ फर्कनु पर्ने भयो। 10 दिन मात्र भएको विश्वासी फर्कँदा पनि यति साह्रो रुवाबसी भयो। हिजो आज यस्तो बिछोडको रुवाई सायद देख्न पाइन्छ। दाजु भिक्टोरले नथनियल दाजु, जसलाई मैले कहिले पनि चिनेकी थिएन, एउटा चिठी लेखिदिनु भयो। म यति साह्रो खुसी र आनन्दले भरिए। कुन गाडीमा चढे, कति समयमा घुम आइपुगे केही पत्तो पाइन। घुममा ओर्लेर सिधै दाजु कहाँ गए, चिठी दिए। दाजु भाउजूले नयाँ विश्वासी बहिनीको खुबै अतिथि सत्कार गर्नुभयो। भोलि माउन्ट पिसका मण्डलीमा लगेर चिनापर्ची गराउने भन्नुभयो। तर म घरदेखि निस्किएको धेरै दिन भएकोले पहिला घर जान्छु, त्यसपछि शनिबार आउँछु भनेर त्यहाँबाट बिदा भएर गए। घरमा मेरा भदैनीहरू 22 जना, जो म भनेपछि हुरुक्कै हुन्थे, तर त्यस दिन घर पुग्दा नानीहरू आँगनमा खेलिरहेका रहेछन्। मलाई त हेर्दै पनि हेरेनन्। निराश भएर ताला खोलेर भित्र पसे। चारैतिर हेरे, मेरो मन्दिर त्यतिकै रहेछ। जबसम्म मैले प्रभुलाई पाएकी थिइनँ त्यतिन्जेलसम्म म भूत प्रेतदेखि एकदमै डराउँथे। तर त्यस दिन एक प्रकारको साहस आयो। पूजा पाठ गर्नु, जोकना हेराउनुमा एकदमै विश्वास गर्थे। सबैभन्दा पहिला मैले मन्दिर हटाएँ। मलाई निन्द्रा दिनुहोस्, एक्लै बस्न सुत्न सक्दिनँ, तपाईँको साथ दिनुहोस् भनेर प्रार्थना गर्दै सुतेँ। अचम्मै लाग्यो, बिहान बिउजन्दा त घाम पनि निकै सकेछ। केटाकेटीहरू आँगनमा खेल्दै रहेछन्। यस्तो गहिरो निन्द्रा दिनुभयो, प्रभुले केही पत्तो पाइन रात बितेको। खै मलाई के कुराले खाएन त, त्यो सबै डर व्यर्थ रहेछ भनेर त्यस दिनदेखि यता कहिले डराइन। त्यसपछि माउन्ट पिसका पुगे। प्रत्येक हप्ता घरबाट धाउँथे। सेवा कहिले बिराइन। यसरी धाएको केही दिन नभई दाजु टासीले भन्नुभयो, बहिनीको अल्झोबल्झो केही छैन, सेवा घरमा दिदी गिलक्राइस्टको साथी बसिदिनु। त्यस बेला प्रभुका जिम्मेवारी दासहरूले दिएको आज्ञालाई नकार्न सकिँदैन थियो। मैले हुन्छ भने त्यस दिनदेखि घर छोडेर माउन्ट पिस्कामा सङ्गति गर्दै दिदीसित साथीको रूपमा म माउन्ट पिस्कामा आइपुगेको हुँ। प्रत्येक मानिसले समयको मूल बुझेको हुनुपर्छ भन्ने अर्थ दिँदै बढी कसरी पूर्ण समय सेविका हुनुभयो, यसबारे उनले बताउन थालिन्। यसरी सङ्गतिमा रहँदा बस्दा सेवा गर्ने वचनहरू उत्पत्ति 12 अध्यायको 3 पद, गन्ती 18 अध्यायको 20 पद, रोमी 12 अध्यायको 2 पद र यौना 12 अध्यायको 26 पद पाउन थाले। आफूले प्रभु पाएको ठाउँ भएर होला मलाई सिलगढी खुबै माया लाग्थ्यो र समयमा गइबस्थे। एक दिन बिहान पारिवारिक सेवामा मैले पाएको वचनहरू दाबी गर्दै प्रार्थना गरिरहेकी थिएँ। भिक्टर दाजुले भन्नुभयो, बहिनीले सेवाको वचन पाउनु भएको रहेछ, तपाईँले सेवा नै गर्नुहोस्। प्रभु पाएको 3 महिनामा बप्तिस्मा लिए अनि 2-3 महिना बित्दा मैले घर छोडेँ। त्यसपछि 52-53 वर्षको उमेरमा म माउन्ट पिस्कामा पूर्ण सेविकाको रूपमा नियुक्त भएँ। आत्मिक क्षेत्रमा आफूलाई महसुस भएको सबैभन्दा ठुलो उपलब्धि केही छ कि बढी भनेर सोद्धा हाँसिलो अनुहार पार्दै भन्नुहुन्छ, सबैभन्दा ठुलो उपलब्धि चाहिँ अचम्मकै शान्ति जो कहिले हृदयबाट हटेन। यद्यपि त्यस्तक मण्डलीमा अहिले जस्तो भरपुरी थिएन। सेवा घरमा भाइ अभिमय, दिदी गिलक्राइस्ट र म साथै अन्य पनि हुन्थ्यो। हामीलाई हप्ताको खर्च 12 रुपियाँ, 1 बोतल खाने तेल, थुङ्गामा चामल, चिनी, चियापत्ती दिइन्थ्यो। खाना पकाउन कुक कोइला, त्यो पनि कोही बेला सल्कन्थ्यो, कोही बेला सल्कँदैन थियो। अरू दिदी बहिनी नभएकोले म आफै शनिबार चौक बजारमा
उनी प्रचारको निम्ति झोलामा ट्याम्बुरिन बोकेर छिङ छिङ गर्दै जान्थे। सेवापछि शिला बहिनीको घरमा चिया पकाउनु चिनी चियापत्ती लिएर जानु पर्थ्यो अनि बेलुकी एक्लै फर्कनु पर्थ्यो। गाडी चढ्ने कुरै आउँदैन थियो। अहिले त सेवा घरमा प्रशस्त सेवक सेविकाहरू छन्, त्यति बेला एकदमै हुँदैन थियो। अहिले कुनै पनि सेवामा वचनको भार उठाउनेलाई पहिल्यैबाट खबर दिइन्छ, तर त्यति बेला सेवा सुरु हुनुभन्दा केही क्षण अघि मात्र तयार हुनु भन्थे। त्यस समय नयाँ आत्मालाई एकदमै स्याहार समार गर्नु पर्थ्यो, तर अहिले काम धेरै बढेकोले नयाँ आत्माहरूलाई खासै स्याहार नपुगेर होला। धेरैले विश्वास गरेर ग्रहण गरे पनि स्थिर चाहिँ थोरै मात्र हुन्छ। यसरी प्रभुलाई नजिकबाट अनुभव गर्न सक्थ्यौँ, जसको फलस्वरूप आत्मिक जीवनबाट कहिले बढालिएर जान दिनु भएन। यो पनि अर्को ठुलो उपलब्धि हो। जीवनको सम्पूर्ण महत्त्वपूर्ण पलहरू पूर्ण समय सेविकाको रूपमा नै व्यतीत गरेकी 87 वर्षीय बढीले जीवनको विकट परिस्थिति र बाध्यताहरूका सामना गर्दै दार्जिलिङ बाहेक अन्य ठाउँहरूमा पनि सेवा गर्नुभएको छ। दार्जिलिङबाट एल्सादाई 3 महिनाको निम्ति मात्र पठाइएको बढी त्यहाँबाट सोझै मङ्पू गएर 3.5 वर्ष बस्नुभयो। त्यसपछि केही महिना गेल रहेपछि जयगाउँ माम्रे स्वर्गीय सुमित्र बढीसित जानुभयो। त्यहाँ बस्दा रहँदा पानीको दहमा डुबेर दिनभरि भिज्दै हिँड्नु परेकोले मलेरियाको शिकार बन्न पुगी। उपचारको निम्ति कालिम्पोङ एल्सादाई ल्याइयो। उपचार जाति भएपछि सुमित्र बढीको आग्रहमा फेरि जयगाउँ माम्रेमा सेवा गरिरहेकी बेला पग्ली भुटानबाट बोलावट भयो। स्वर्गीय रुबेन राई र उनकी श्रीमती भुटानबाट फर्कने भएकोले उनलाई त्यहाँ सेवाघर देखरेख गर्न पठाइयो। त्यही चन्द्रमाया बढीको साथमा मिलेर धेरै वर्ष सेवा गर्नुभयो। सेवाको लगाउमा भुटानका विभिन्न ठाउँहरू जस्तै सुक्टी, गुम्टु, कोइरी, तिती, कालीखोली, पारो, थिम्पूतिर पनि जानुभयो। यसरी सेवा गर्दा गर्दै दार्जिलिङमा गिलक्राइस्ट बढी सिकिस्त हुनुहुन्छ भनेर बोलाइए। भुटान मण्डलीको सबै हिसाब किताब जिम्मेवारी दाजुहरूलाई सुम्पेर अनि सेवाघरको जिम्मा चन्द्रमाया बढीलाई दिएर 1993 सालमा फेरि माउन्ट पिस्का आउनुभयो। उहाँ माउन्ट पिस्कामा आउनु भएको 21 दिन पछि गिलक्राइस्ट बढीलाई प्रभुले उठाउनु भयो। अभिभावक स्वरूप पाको उमेरका कोही छैन, कोही पनि नभएपछि आस्मती बढीलाई नै माउन्ट पिस्कामा बसिदिने आग्रह गरियो। यसैले आजसम्म यही नै प्रभुको घरलाई रुङ्दै बसिरहनु भएकी छिन्। जसरी लुका 2:36 र 37 पद भविष्यवक्तिनी विधुवी हन्नाले प्रभुको घरलाई मृत्यु पर्यन्त त्यागिनन्, त्यसरी नै हाम्री बढी पनि आफूलाई भ्याएसम्मको सेवा गर्दै प्रभुको दिनलाई पर्खिरहनु भएकी छिन्। आत्मिक कार्यक्षेत्र अन्तर्गत सम्झनामा सधैँ बल्झिरहने सबैभन्दा सुखद क्षणको बारेमा बताउँदै भन्नुहुन्छ, एकपल्ट यहोवा हिरे पग्ली भुटानमा भल पहिरोले सबै बगाए। बाख्रा, सुँगुरका खोरहरू, घरहरू केही बाँकी रहेन। घरभित्र पानी जमेर जलथल, पलङमाथि चढेर बस्नुपर्ने अवस्था। तर एउटा अचम्मको घटना घट्यो। बिस्तारै पानी घट्दै गएपछि सुक्खा जमिनहरू देखा पर्न थाले। त्यति बेला पो हाम्रो कुखुराको माउले चल्लाहरू लिएर आएछ। त्यस्तो पानी झरीमा कहाँ बस्यो होला। अर्को चाहिँ त्यस बेला भुटानमा सेवाघर खरको छप्पर भएको थियो। वर्षौं पछि खरको छप्पर नयाँ लगाउनु पर्थ्यो। एक दिन छप्पर लगाउन दासहरू आए। सेवाघरमा चामल र 2 आलु मात्र थियो। अब काम गर्नेहरूलाई के पकाइदिनु भनेर चिन्ता गर्दै थिए। त्यतिकैमा छप्पर लगाउन थुपारेर राखेको खरको छेउमा सेतो चिज देखे। छेउमा गएर हेरेको त कताबाट खर खान आएका कुखुराहरूले सेतै अन्डा पारेको रहेछ। कसको हो भनेर कसले सोध्नु।
आसपासमा घरहरू नै थिएन। प्रभुलाई धन्यवाद दिएर अन्डा र आलुको तरकारी बनाए। यसरी सानो कुरामा विश्वास बढाइदिनु भएकोले साह्रै धन्यवादी हुन्थे। सेवाघर एक्ला सुनसान जङ्गलको बीचमा भएकोले विषालु बिच्छी साँपहरू प्रशस्त घरभित्र पस्थे, तर कहिले डसेन। यिनै हुन् मेरा सुख क्षण अनि दुःख पीड सतावट त त्यति मेरो जीवनमा आएन, तर दुःखद क्षण त्यो दिनलाई मान्छु जब सेवा धाउँदा धाउँदै विश्वासीहरू संसारतिर फर्कन्छ, जवानहरू मण्डलीको विरुद्धमा गएर काम बिगार्छ। सधैँ अनुशासनबद्ध भई चटकचिटिक सफा सुग्घर भएर लुगाफाटा मिलाएर लगाउने मिलनसार स्वभाव भएकी बढीलाई अहिले र उहिलेको अनुशासनमा केही फरक पाउनुहुन्छ भनेर सोधिएको प्रश्नको उत्तर यसरी दिनुहुन्छ, फरक धेरै नै छ। उहिले मण्डलीमा जिम्मेवारी दासहरू पटक पटक मात्र या सेवाको समयमा मात्र आउनुहुन्थ्यो भने अहिले दासहरू स्थायी रूपमा प्रभुकै घरमा बस्नुहुन्छ। प्रभुका दासहरूको अघि अनुशासन भङ्ग गर्ने हिम्मत कसैमा हुँदैन। आफैले अनुशासनबद्ध बनाउनु करै लाग्छ। आँखा छलेर अनुशासन भङ्ग गर्छ भने त्यसको लेखा उसैले तिर्छ। पहिलेको भन्दा अहिले पो प्रभुको घरमा बस्नु अनुशासनमा रहनु कडा छ। यसैले म विशेष पूर्ण समय सेविकालाई यही सुझाव दिन चाहन्छु कि अहिलेकाहरू सबै बुद्धिमानी छन्, हामी जस्ता लाटा सोझा अनपढ छैनन्। प्रभुको सेवा चाहिँ इमान्दारितापूर्वक गर्नुपर्छ र मात्रै फल लाग्छ। बाहिर एउटा जीवन भित्र अर्को जीवन भयो भने चाहिँ जीवनमा पनि उन्नति हुँदैन, साथै मण्डलीमा पनि गडबड भइरहन्छ। यसर्थ अहिलेकाहरूले उहिलेका विश्वासीहरूले जस्तै शरीरलाई सिँगार्न छोडेर आत्मालाई मात्र सिँगार्ने हुनुपर्छ। हामी यी रत्नहरूलाई जीवित हुँदाहुँदै सम्मान दिनुपर्छ। उहाँहरू जस्ता केश पाकेका वृद्धहरू मण्डलीका शोभा हुन्। हितोपदेश 16 अध्यायको 31 पद, हितोपदेश 20 अध्यायको 29 पद। उहाँले मण्डली र विश्वासी जनको हितमा गर्नुभएका सेवा अझै बढ्न सकुन्, ताकि अझ धेरैले उहाँबाट प्रेरणा उत्साह पाउन सकेका हुन् भन्दै प्रभुमा उहाँको दीर्घायुको कामना राख्दछु। धन्यवाद। हजुर सबैजनालाई मैजराएको तर्फबाट फेरि पनि प्रेमी जयमसी। तपाईँको समक्षमा फेरि पनि यो दोस्रो एउटा लेख लिएर आएको छु र यसको शीर्षक रहेछ बराइनको मण्डली होरेब। बराइन खाडी क्षेत्रका देशहरूमध्ये लगभग 7119 वर्ग किलोमिटर मात्र क्षेत्रफल भएको एउटा सानो टापु हो। चारैतिर समुद्रले घेरिएको यो देश साउदी अरबिया र कतारको बीचमा अवस्थित छ। बराइन एउटा शान्त, सुरक्षित र केही धर्मनिरपेक्ष देश हो। बराइनमा विश्वकै विभिन्न धर्म संस्कृतिका मानिसहरू रहन्छन्। मुसलमानकै देश भए तापनि धर्मनीति क्षेत्रमा केही स्वतन्त्र भएको कारण यहाँ मस्जिद, मन्दिर र गिर्जाघरहरू पर्याप्त मात्रामा पाइन्छन्। कहिलेकाहीँ मानिसहरू आफ्ना आफ्नै धर्म संस्कृतिको पर्वमा अस्तव्यस्त देखिन्छन्। यस अवसरमा हामी प्रभुका जनहरू पनि बडो स्वतन्त्रता साथ प्रभुको सेवा संगतिमा अस्तव्यस्त छौँ। प्रभुका सबै पवित्र सन्तगणप्रति अमूल्य प्रार्थनाको अपेक्षा राख्दै मण्डली होरेबको सेवा संगतिको विषयमा संक्षिप्त लेख्ने चाहना साँचिएको हो। बराइनमा सन् 1968 प्रभुको सेवा संगति सुरु भए तापनि रोटी तोडाईको सेवा चाहिँ सन् 1969 स्थापना भएको रहेछ। यहाँका प्रभुका जनहरूसँगको संगतिको मिठास चाखेर मण्डली होरेबको इतिहास जान्ने जिज्ञासा भएको कारण मण्डलीका पुराना मानिसहरूसँग
कुरा राख्दा थाहा भयो कि बराइनमा भाइजी क्रिस्टोफर आउनु भएपछि नै प्रभुको सेवा सङ्गति सुरु भएको रहेछ। 2009 भाइजी क्रिस्टोफर र सिस्टर रुथ ओमान मस्टकको मण्डली पनियलमा रजत जयन्ती सेवा जाँदा बराइनमा हामीसित पनि भेट गर्नुभएको थियो। यसै अवसरमा मण्डली होरेबमा पनि अक्टोबर 4 देखि 8 सम्म 5 दिने विशेष सेवा आयोजना गरिएको थियो। भाइजी क्रिस्टोफरले व्यवस्था 8 अध्याय 1 देखि 10 पदबाट 3 मुख्य कुराहरू लिएर अमूल्य वचनहरू बाँड्नु भएको थियो। पहिलो, परमप्रभुले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा कसरी पुर्याउनु भयो सो स्मरण गर। दोस्रो, परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारण बाबुले आफ्नो छोरालाई शिक्षा दण्ड दिए झैं तिमीहरूलाई उजाड स्थानमा शिक्षा दण्ड दिनुभयो। तेस्रो, तिमीहरू प्रतिज्ञाको देशमा पुगेर त्यस देशको उत्तम उत्तम पदार्थहरूले युक्त भएर परमप्रभुको प्रशंसा गर्नेछौ। पहिलो दिन भाइजी क्रिस्टोफरले आफ्नो जीवन गवाईको साथमा मण्डली होरेबको गवाई बाँड्नु भएको थियो। भाइजीले वचनकै आधारमा बराइनमा सेवा सङ्गति कसरी सुरु गर्नुभयो र सुरुवातमा प्रभुले कसरी डोर्याउनु भयो भन्ने विषयलाई प्रष्ट पार्नु भएको थियो। भाइजीले गवाईमा भन्नुहुन्थ्यो, सुरुमा म बराइन आइपुगेपछि ब्रदर अर्नेस्ट र ब्रदर रजतलाई सम्पर्क गरेँ। त्यसपछि बिस्तारै समय समयमा जुटेर प्रभुको वचन पढ्दै प्रार्थनामा समय बिताउन थाल्यौं। विशेष गरेर प्रभुले विभिन्न दान वरदान भएका विश्वासी दाजुभाइहरूलाई सुम्पेर जानुभयो। मलाई याद छ त्यति बेला भाइजी डाक्टर जीटी सिमोन, एन जोसेफ, सत्यप्रकाश, मेडपल्ली, डाक्टर सिमोन, चक्रपा, सामुएल अनि भाइ क्रिस्टोफर हुनुहुन्थ्यो। हाम्रो भाइहरू कतिपय आँटिला, सासिला र जल्दा बल्दा आत्मिक जोश र उमङ्गले भरिएका भाइहरू हुनुहुन्थ्यो। आशीर्वादसँग केही भाइ लेबर क्याम्पतिर घर घरमा गएर ढोका ढकढकाउँदै सुसमाचार प्रचार गर्नुहुन्थ्यो। यसरी बिस्तारै यहाँ प्रभुको काम बढ्न लाग्यो। 1970 भाइजी भक्त सिंहले भ्रमण गर्नुभई हामीलाई हौसला, उत्साह र प्रेरणा दिनुभएको थियो। दुःखको कुरा त्यति बेला नेपालका विश्वासीहरू भने कोही पनि हुनुहुन्न थियो, किनभने त्यतिखेर नेपालमै पनि भर्खरै मात्र प्रभुको काम बढ्दै थियो। 1994 मैले छुट्टी लिएँ। सोध्दै खोज्दै बेरसेवा प्रार्थना भवन बमघट आइपुगे अनि मिलन मामालाई लिएर रातारात त्यहाँ गइयो। मामाले घरमा फेरि राम्ररी सुसमाचार सुनाउनु भयो। म लगायत आमा, बाबा साथै अन्य व्यक्तिहरूले पनि उहाँले सुनाउनु भएको प्रभुको वचन सुन्यौं। त्यस्तै 5-6 जनाले प्रभुलाई ग्रहण गर्यौं। त्यसपछि दिसम्बरमा पवित्र महासभामा भाग लिन एलसदाय कालिम्पोङ गइयो। एलसदाय कालिम्पोङबाट हेड मेसेन्जरको लागि नाम लेखाउन जाँदा काउन्टरमा सिस्टरसँग हाम्रो भेट भयो। उहाँले नाम र ठेगाना सोध्दै जानुभयो। मैले पनि आफ्नो नाम र बराइनको ठेगाना भन्दै जाँदा भन्नुभयो कि बराइनमा हाम्रो झुन्ड छ नि भनेर ब्रदर जर्ज र ब्रदर ए पिटरको सम्पर्क नम्बर दिनुभयो। सिस्टर रुथलाई भेटेर बडो खुसी लाग्यो। पवित्र महासभा थोरै दिन मात्रको सङ्गतिले पनि मिसनको सेवा गरेमा धेरै भिन्नता पाइसकेको थिएँ। अनि छुट्टीबाट आएपछि दाजुलाई सबै कुराहरू बताएँ। तब सबैजना खुसी भएर ब्रदर जर्ज र ब्रदर ए पिटरलाई सम्पर्क गरेर हामी होरेब सङ्गतिमा आउन थालेका हौँ। 41 वर्षको अवधिमा मण्डली होरेबलाई धेरै प्रभुका अभिषिक्त दासहरूले समय समयमा भ्रमण गरेर आत्मिक मलजल थप्ने कामका साथै आत्मिक हौसला जगाउने काम भएको छ। मण्डली होरेबको पहिलो भिजिटर भाइजी भक्त सिंह हुनुहुन्थ्यो। उहाँले 2 पटक भ्रमण गर्नुभएको थियो। त्यस्तै प्रकारले भाइजी के फिलिपले 3 पटक, भाइजी टी कोशीले 2 पटक, अस्ट्रेलियाका भाइजी गोल्सवर्दी, भाइजी केन्नेट तिमोथी, श्रीलङ्काका भाइजी नेभिल जयसुन्दरम, भाइजी सुधाकर, भाइजी थियोडर रेजिनल, भाइजी बी तिमोथी, भाइजी दैव प्रसाद, भाइजी एल इमानुएल, भाइजी एन जयराजु, भाइजी पिसी राव, एलसदाय कालिम्पोङबाट दाजु दानियल अनि माउन्ट पिस्का दार्जिलिङबाट दाजु सम्मा लिङदोङ। 1978 भाइजी भक्त सिंहले फेरि भ्रमण गरेर हाम्रो हौसला बढाइदिनु भयो। त्यसपछि म पनि दुबईतिर लागेँ।
मेरो आउने जाने क्रम जारी नै थियो। तर यसपालिको हाम्रो भेटघाट चाहिँ लामो समयपछिको भेटघाट हो। ती दिनहरूमा हामी थोरै विश्वासीहरू एउटा सानो घरमा संगति गर्थ्यौं, तर आज बराइनमा प्रभुले गर्नुभएको महान कार्य र धेरै विश्वासीहरूको जमात देख्दा बडो आनन्द लागेको छ। अति आभारी छु। यसरी 41 वर्षसम्म परमप्रभुले मण्डली होरेप्रति देखाउनु भएको विश्वास, योग्यता र अनुग्रहको लागि हामीले पनि भाइजीसँग मिलेर प्रभुलाई उहाँको करुणा र भलाइका लागि धन्यवाद दिने अवसर पायौं। यसरी भाइजी क्रिस्टोफरसँगको 5 दिने सेवकाई बडो आशिषमय रहेको थियो। 1990 देखि मण्डली होरेब सन्त क्रिस्टोफर चर्चमा संगति गर्दै आएको रहेछ अनि नेपालका विश्वासीहरू चाहिँ 1995 देखि मण्डली होरेबमा संगतिमा आउन थालेका रहेछन्। सबै नेपालका विश्वासीहरू चाहिँ दाजु बर्नबास थापाद्वारा मण्डली होरेबको सेवा संगतिमा डोराएका रहेछन्। दाजु बर्नबास भन्नुहुन्छ, त्यति बेला मण्डली थाहा नभएको कारण हामीले मिसनमा संगति गर्थ्यौं। म त खास गरी अमेरिका जाने चेष्टामा चर्च आउन थालेको हुँ, तर प्रभुले सही तरिकासँग चिनाजन गराउनु भएको कारण ठोस प्रकारको सुसमाचारको माध्यमद्वारा राम्ररी प्रभुको चिनारी पाउन सके। तर प्रभुलाई ग्रहण चाहिँ गरेको थिइनँ। त्यतिखेर बराइनमा बम दाजु र स्टेफन देवप्रकाश दाजुहरू हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो कि ग्रहण चाहिँ यहाँ नगर्नु, किनभने यहाँ कुनै वचनको दर्शन प्रकाश नै छैन। छुट्टी जाँदा नेपालमै ग्रहण गरेर आउनुहोस्। अनि बाले बुटोलको ठेगाना र मिलन मामाको नम्बर दिनुभयो। मेरो छुट्टी निक्लने समय पनि भएको थियो। 2009 सालको अन्तको सेवाको दिन अहमदाबाद बेरसेवाबाट भाइजी जोसेफ क्यानाडा आउनु भएको थियो। डिसेम्बर 25 देखि 1 जनवरी 2010 सम्म जम्मा 12 वटा सेवकाई आयोजना गरिएको थियो। भाइजी जोसेफ क्यानाडा प्रत्येक सेवामा परमेश्वरको अनुग्रह, दया र उहाँको महान प्रेमको चर्चा गर्नुभएको थियो। यसरी यसपालिको सालको अन्तको सेवाद्वारा नौलो अनुभवका साथै भारी आशिषको अनुभूति मिलेको छ। मण्डली होरेबमा हामी मिश्रित भाषा, बेग्लै तथा विभिन्न पृष्ठभूमिका विश्वासीहरू एकसाथ संगति गर्छौं। कति क्याथोलिक छन्, कति पेन्टिकोस्टका, कतिजना सिएसआईका भने कति प्रोटेस्टेन्टका हुनुहुन्छ। प्रभुको वचन र दर्शन प्रकाश अनुसारको शिक्षा र संगतिको कारण कतिपय विश्वासीहरूले उद्धार मुक्ति पाए अनि जीवनमा बदलाव पनि आएको छ। सबैभन्दा ठूलो संख्यामा आन्ध्र प्रदेशका प्रियजनहरू हुनुहुन्छ। दोस्रोमा हामी नेपालका विश्वासीहरू छौं। तमिलनाडुका 5-6 जना, केरलाका 1 जना, पन्जाबका 2 जना हुनुहुन्छ। गन्ती चाहिँ 35 देखि 40 पुगेको छ। प्रत्येक पल्टको संगतिमा 25-26 जनाको सहभागिता पाइन्छ। वचन चाहिँ 3 वटा भाषाहरू, अंग्रेजी, तेलुगु अनि नेपालीमा अनुवाद हुन्छन्। अरब देशहरूमा शुक्रबार सरकारी छुट्टी भएको कारण महिनाको प्रत्येक पहिलो शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 1:15 बजेसम्म उपवास प्रार्थना सेवामा जुट्छन् अनि साँझ 5:45 बजेदेखि 8:30 बजेसम्म आराधना उपासना सेवा हुन्छ। प्रत्येक तेस्रो शुक्रबार चाहिँ बिहान 10:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भाइ स्टेफन र बहिनी सुशीलाको कोठामा जुटेर सियोनका गीतहरू सिक्छौं। छोटो वचनको सेवा पनि हुन्छ अनि महिनाको अन्तिम शुक्रबार दिदीबहिनीको सेवा हुन्छ। महिनाको प्रत्येक पहिलो मंगलबार साँझ 7 बजेदेखि 8 बजेसम्म बाइबल अध्ययन सेवामा जुट्छौं अनि बाँकी मंगलबारहरूमा चाहिँ मण्डलिक प्रार्थना सेवा हुन्छ। अरू स्थानीय प्रार्थना सेवाहरू पनि हुन्छ। यसरी परदेशमा रहँदा पनि प्रभुको मिठो संगति गर्न पाउँदा बडो आनन्दित छौं। बराइनमा कमाई धमाई भन्दा पनि प्रभुकै संगतिको महत्व छ। साँच्चै नै हामीलाई यहाँको सेवा संगतिले आत्मिक न्यानो छहारी दिएको छ। आगामी दिनहरूमा पनि यस प्रकारको प्रभुको सेवा संगति निरन्तर चल्दै जानको लागि प्रभुका सबै पवित्र सन्तगणबाट प्रार्थनाको अपेक्षा राख्दछौं। तपाईहरूकै अमूल्य प्रार्थनाको उत्तरमा हाम्रा सबै सेवा र संगतिमा प्रभुको सहायता र अगुवाई पाइरहेका छौं। बाँकी हाम्रो सेवा र संगतिद्वारा प्रभुको महिमा पुग्नको लागि साथै आत्मिक उन्नति आदिको लागि सबै मण्डलीको अमूल्य प्रार्थनाको अभिलाषी छौं।
यदि कोही आफ्नो आफन्त विश्वासीहरू कुनै पनि खाडी क्षेत्रका अरब देशहरूमा सेवा संगति रहित हुनुहुन्छ भने तपाईहरूले हामीसँग हाम्रो ठेगानामा सम्पर्क राख्न सक्नुहुनेछ। धन्यवाद। अहिले यस घडीसम्म सम्पूर्ण श्रोतावर्गले प्रभुका जनहरूले हामीलाई यो कपनुम प्रार्थना भवनको फेसबुक पेजबाट सिधा प्रसारण हेरिरहनु भएको थियो, सङ्गति गरिरहनु भएको थियो र आज चाहिँ हामीलाई ठहराएको दोस्रो दिनको यो 40औं भङ्गालो जिउँदो पानी रचना पठन गर्ने यो कामहरू अब यति बेलासम्म 6:30 बजीदेखि लिएर 7:30सम्मको निर्धारित समयहरू यहाँनिर आएर पुरा भएको हामी यहाँनिर घोषणा गर्दछौँ र यति बेलासम्म हामीलाई सङ्गतिमा तपाईँहरूले साथ दिनुभयो। हामी खुबै आनन्दित छौँ, हर्षित छौँ र अब हामी फेरि पनि भोलि हाम्रो आखिरी यो रचना पठनको सेवकाहरू छ, यसमा फेरि पनि हामी यसरी हामी भागी बन्नेछौँ, हामी यसरी नै प्रस्तुत हुनेछौँ। यसरी नै भोलि पनि हजुरहरूलाई हाम्रो सङ्गतिमा हामी यसरी निम्ताउँछौँ। यसगरी यहाँसम्म हामी तपाईँहरू सबैसँग मिलेर सङ्गति गर्न पायौँ। धन्यवादी हुँदै अब हाम्रो आजको ठहराएको यो सेवालाई यहाँनिर समाप्त भएको घोषणा गर्दै हामी बिदा लिन्छौँ। धन्यवाद। जय मसीह।